जस्तो गाडी हामी कहाँ यहाँ सभापति जो 10 जना सभापतिजीहरूले लिनुभएको सेवा सुविधामध्ये यो सवारी सुविधा चाहिँ 1 जना माननीय निरुपालले मात्रै 10 गते फर्काउनु भएको छ, पुसको 10 गते नै। अब अरूले फर्काउनु भएको छैन अहिलेसम्म। उहाँहरूको दायित्व हो त्यो सरकारी सुविधाहरू चाहिँ हप्ता 10 दिनभित्र उपलब्ध गराइसक्नुपर्ने, जो जहाँ भए पनि नेपाल अधिराज्यको जुनसुकै ठाउँमा भए पनि उहाँहरूलाई त्यो बाटो म्यादको हिसाबले पनि एउटा मानवीय हिसाबले हेर्दाखेरि पनि हप्ता 10 दिनमा उहाँहरूले फर्काउनु पर्ने। र अब यदि प्रतिनिधिसभा बहाली भएछ अदालतले भने भोलिको अवस्थामा के हुन्छ त्यही अनुसारकै सेवा सुविधा प्राप्त गर्ने हुने नै हुन्छ। अब अहिले विघटनकै अवस्थामा गएको परिस्थितिमा उहाँहरूले बुझाउनु पर्ने, उहाँहरूले बुझाउनु भएको छैन अहिलेसम्म। अब ड्राइभरहरू चाहिँ उहाँहरू आफैले नियुक्ति गर्ने हुनाले उहाँहरूको तलब चाहिँ अब 5 गतेदेखि नै स्टप भइसक्छ। त्यसरी उहाँले तेल खर्च पाउनुहुन्छ, मर्मत खर्च पाउनु, ती सबै कुरा रोकिएका छन्। अब त्यो अवस्थामा हेर्दा अहिले हालसम्म उहाँले सवारी साधन प्रयोग गरिरहेको अवस्थामा चाहिँ उहाँहरू आफैले खर्च गरेर प्रयोग गर्नुपर्ने अवस्था हुन्छ। त्यो पनि व्यावहारिक रूपमा त्यसरी प्रयोग गर्नु राम्रो चाहिँ होइन।